नमस्कार सबैजनामा आज चाहिँ हामी छोरीको बर्थडेको अवसरमा पहिला एकचोटि मन्दिर गएका थियौँ होइन फुकुओकामा नेपाली मन्दिर फुकुओकामा हिन्दू धर्मावलम्बीहरूको मन्दिर रहेछ होइन पहिला एकचोटि गएका थियौँ आज पनि फेरि बर्थडेको अवसर पारेर छोरीको हाम्रो चाहिँ पहिलो बर्थडे फर्स्ट बर्थडे उनी चाहिँ एक वर्ष लागिन् होइन आजबाट अनि यही मौका पारेर हामी चाहिँ ठुलो इभेन्ट किन गर्ने होइन ठुलो इभेन्ट गरेर अब बच्चाले केही बुझ्दैन पनि उसको के हो बर्थडे हो कि के हो केही थाहा छैन त्यही भएर सानो एउटा घरैमा बाबाआमाले ह्याप्पी बर्थडे छोरी भनेर ह्याप्पी बर्थडे छोरी भनेर सानो कार्यक्रम त होइन यसो सानो टिका लगाएर पूजा गरेर र मन्दिरमा लगेर टिका लगाइदिउँ न भन्ने कुराले गर्दाखेरि हामी अब त्यो मन्दिरतर्फ लागिरहेछौँ र तपाईँहरू पनि जान चाहनुहुन्छ अथवा देख कहाँनेरि छ भन्ने जिज्ञासा भएमा यहाँ अहिले स्क्रिनमा देखाइरहेछ नि यो 7-Eleven यो 7-Elevenमा ठ्याक्क जानुहोस् अब तपाईँले एक्ज्याक्ट मन्दिरकै लोकेसन चाहिँ किन राखिनँ भन्दाखेरि एक्ज्याक्ट मन्दिर चाहिँ अलिक भित्रपट्टि पर्छ क्या अनि तपाईँहरू त्यो ठाउँमा पुगे मन्दिरमै पुगिसकेर पनि यहाँ मन्दिर हो र भन्ने खालको अवस्था आउन सक्छ क्या त्यही भित्र घुमी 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 म पनि पहिलोचोटि जाँदाखेरि त्यस्तै भइरहेको थियो त्यही भयो त्यही भएर एक्ज्याक्ट लोकेसन यहाँबाट यहाँ भनेर एउटा पर्फेक्ट भिडियो मैले युट्युबमा भेटिनँ त्यो कारणले गर्दाखेरि त्यो पर्फेक्ट भिडियो चाहिँ म आज बनाउन गइरहेको छु होइन पहिले सुरु अब त्यो 7-Elevenमा पहिले पुगौँ है त देख्न सक्नुहुन्छ मैले चाहिँ त्यो 7-Elevenको एड्रेस लगाएँ होइन जिउसो लगाएँ जापानमा जापानको फुकुओका भन्ने सहरमा गणेश मन्दिर होइन 25 मिनट लाग्ने रहेछ माथिबाट जाँदाखेरि यो फुकुओका सहरको ढाकुजाकीबाट चाहिँ तपाईँको 25 मिनट राख्ने रहेछ यो टोल माथिको हाइवेमा जाँदाखेरि तर म चाहिँ टोल एभोइड गरेर जान्छु है त एभोइड टोल्स एभोइड हाइवेज गर्दा जाँदाखेरि तलको बाटो नर्मल बाटो जाँदाखेरि 34 मिनट त्यस्तो टाढा होइन होइन 34 मिनट रहेछ यहाँबाट स्टार्ट गरौँ है त ल हेड साउथ इस्ट देन टर्न राइट ल 7-Elevenमा भेटौँ अहिले चाहिँ हामी फुकुओकाको तेन्जिङ भन्ने सहरमा आइसक्यौँ होइन फुकुओकाको तेन्जिङ भनेको चाहिँ निकै ठुलो सहर मानिन्छ यसलाई होइन अलिकति मोडर्नाइज पुरानो सहर पुरानो सहर हाइली पपुलेटेड र धेरै विकास भएको ठाउँ टोकियोको गिन्जा भन् गिन्जा नेपालको ठमेल जस्तै मोडर्नाइज टोकियोको सिबुया भनौँ न गिन्जा सिबुया जस्तो ठाउँ जस्तो फुकुओकाको चाहिँ तेन्जिङ हेर्न सक्नुहुन्छ हाइली पपुलेटेड हाइली डेभलप्ड एकदम बजारी बजारी क्षेत्र भनौँ यो तेन्जिङ काटेर जोनान जोनानको जोनान वार्डमा जानुपर्ने हुन्छ अब 16 मिनट बाँकी छ फुकुओकामा अरू ठाउँहरू भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ मिश्रित वर्गका मिश्रित जात जात देश विदेशका भनौँ जात जाति भन्दा पनि देश विदेशका मिश्रित विदेशीहरू पनि प्रशस्त मात्रामा देखिन सकिन्छ हेर्न सक्नुहुनेछ विभिन्न देशका पसलहरू मानिसहरू बाटोमा देख्न सकिन्छ र विशेष गरी पनि जापानमा चाहिँ मैले के देखेको भन्दाखेरि युरोपियन अमेरिकनहरूभन्दा पनि एसिया प्रशान्तकै साउथ कोरिया ताइवान र चाइनिज टुरिस्टहरू बेसी देख्छु म चाहिँ फुकुओकामा चाहिँ फुकुओकामा चाहिँ म यी देशका टुरिस्टहरू चाहिँ बेसी देख्छु कारण के हो त्यो एक्ज्याक्टली थाहा भएन तर पनि यी देशका मानिसहरू चाहिँ म प्रशस्त देख्ने गर्छु
अब 2 मिनेट बाकी छ 7-11 आउनलाई त्यो 7-11 बाट चाहिँ हामी देखाउने छौ कताबाट कता भनेर यहाँबाट चाहिँ अलिकति राइट टर्न लिएर लेफ्ट टर्न लिनु पर्ने हुन्छ हैन यो के रे नाभी सँगै नाभी दोरिनी अब नाभी जस्तरी नै टर्न लिनु होला न टर्न नलिए पनि हैन नाभीले फेरि घुमाएर पनि त्यो 7-11 त पुराइनै हाल्छ Your destination is on the right. To address ma dekhayeko 7-11 aipuge pachadi yo 7-11 ko debre pati raheko यो हातको देब्रेपट्टि यो हातको देब्रेपट्टिको बाटो देब्रेपट्टिको बाटोमा यसरी लाग्ने यो अगाडिको 7-11 भयो यो 7-11 को यहाँको यो देब्रेपट्टिको बाटो यो कुनाको बाटो चाहिँ यसरी लाग्ने यसरी यहाँबाट सिधा लाग्ने यहाँबाट सिधा लाग्ने म डिस्क्रिप्सनमा त्यो मन्दिरको एक्ज्याक्ट पिन पोइन्ट लोकेसन पनि म देखाइदिन्छु हैन राखिदिन्छ यहाँबाट हेर्न सक्नुहुन्छ उता देखिरहेछ नि त्यो रुख ठुलो रुख त्यो ठुलो रुखको दाहिनेमा हो क्या भित्रपट्टि बस्नु त्यही भएर धेरै जसो मान्छेहरू चाहिँ कन्फ्युज हुने चाहिँ यहाँ आइपुग्नुहुन्छ अनि यहाँबाट अनि कता हो कता यो त मान्छेको घर होइन र यो त जापानिज मन्दिर होइन र जस्तो फिल हुन्छ क्या तर होइन जापानिज मन्दिरभित्रै नै हिन्दू मन्दिर गणेशको मन्दिर भएको कारणले गर्दाखेरि धेरै मान्छेहरू कन्फ्युज हुनुहुन्छ क्या यहाँ खोला छ छेउमा होइन यहाँ छेउमा यो खोला छ यो खोलाको सिधा त्यो ठुलो रुख छ नि हो त्यो ठुलो रुखको तल फेदमै हो क्या बसबाट पनि आउन सकिन्छ तर बस चाहिँ अलिकति कम्प्लिकेटेड हुन्छ होइन ट्रेन र कारबाट ठिक हुन्छ देख्न सक्नुहुन्छ उपर थियो त्यो ठुलो बिल्डिङको तल 7 थियो अनि यो सिधै 7 देब्रेपट्टिबाट सिधै यहाँ आइसकेपछि यो ठुलो रुख यही हो रुख चाहिँ यो ठुलो रुखको तल हो क्या यो ठुलो बेलको रुख हो कि के को रुख होइन एकदम पुरानो रुख छ यो त्यो रुखको ठ्याक्कै यो तल यो रुखको ठ्याक्कै यहाँ तलबाट यहाँभित्र पस्नुपर्छ अब सबैजना मान्छेहरू चाहिँ यहाँ आएर होइन घुमिराख्ने हुन्छ ठ्याक्कै हेर्दाखेरि जापानिज मन्दिर होइन र जस्तो लाग्छ तर होइन क्या यहाँभित्र पसिसकेपछि गणेश मन्दिर तपाईँले यहाँनिर जापानिज मन्दिर जस्तो देखिन्छ तर गणेश मन्दिर यहाँ ठ्याक्कै देखिन्छ है यहाँ लेखेको छ है फुकुओका नेपाहरू मन्दिरकै निसे निजुने 2020 यहाँनिर नेपाली हाम्रो योगेश कार्की दाईहरू फुकुओका सोसाइटी नेपालको अध्यक्ष हुँदाखेरि स्थापना गरेको मन्दिर फुकुओका नेपाहरू मन्दिर खाइ देख्न सक्नुहुन्छ है त आज तपाईँहरूलाई मैले एक्ज्याक्ट लोकेसन देखाएँ होइन फेरि पनि डिस्क्रिप्सनहरू चेक गर्नुहोला गुगलमा म सकेसम्म तपाईँहरूले बुझ्ने सिचुएसनमा म राखिदिनेछु नजानेको नबुझेको केही छ भने अझै कमेन्टमा भन्नुहोला म त्यसमा तपाईँहरूलाई एन्सर दिने प्रयास गर्छु है त ल अब चाहिँ हामी पूजातिर लाग्छौँ केही बुझ्नु भएन तपाईँहरूले केही अझै प्रश्न भएमा कमेन्ट अवश्य गर्नुहोला र च्यानललाई थोरै पनि माया देखाएर र अझै राम्रो राम्रो भिडियो बनाउने हौसला प्रदान गर्नको लागि सब्सक्राइब पनि गरिदिनुहुन गणेशको नाममा सब्सक्राइब गरिदिनुहुन धेरै धेरै अनुरोध गर्दछु विनम्र अनुरोध गर्दछु